धेरै महसुस गर्न सकिनँ। स्पिडमा चाहिँ मलाई अलिकति मेरो स्पिडमा तपाईँ स्पिड चाहिँ मेरो बढी हो कि तपाईँको कम हो थाहा छैन, मिल्दै होला। यो म्याच अलिक गर्न सकिएन, स्पिड चाहिँ मिल्दै। यसपछि आउने मधुजीलाई यहाँहरूले बडो सहयोग गर्नुहुनेछ र अधुरा रहेका कामहरू छन्। यहाँहरूले भन्नुभयो हामीले राम्रो गरेको, तर नागरिक खुसी छैन। चार महिनामा हामीले उपलब्धिका चाङहरू जति सुनाए पनि नागरिकहरूले खोइ त नयाँ पार्टीको नयाँ मान्छे गएको के न गर्छु भन्थ्यो, खोइ के गर्यो त। सदनमा पनि सुन्नुभयो होला तपाईँहरूले, सामाजिक सञ्जालहरूमा पनि सुन्नुभएको छ, नागरिकले मैले जति ठुलो स्वरले यो गरेँ भने पनि कोही पत्याउनेवाला छैन, अर्थात् खासै केही गरेको कुरा स्वीकार गरिएको छैन। त्यो श्रद्धा मान्नै पऱ्यो, आफूले भनेर आफ्नो बयान आफूले गर्दा त भएन, जनताले त्यसो भनेका छन्। यहाँनिर प्रश्न आउँछ, यो मन्त्रीका रूपमा मलाई असफल भनिएको हो कि समग्र रूपमा तपाईँ हामीलाई भनिएको हो? किन मन्त्रीले त मान्छे त के चाहन्छन् भने हाम्रो समाजमा कि मन्त्रीले सोझै गएर कुनै घरमा गएर ठ्याक्कै कथालो समातेर समाउने ल्याएर जेलमा ठ्याक्कै हालिदियोस् भन्ने नागरिकको अपेक्षा छ है। त्यो पनि यत्रो दिन छ, अस्ति सरकार ढलेर अल्मतै पर्ने अवस्था पनि अझै सात दिन बाँकी छ गर्नुहोस् भनेर भन्नुहुन्थ्यो, किनभने कसरी काम हुन्छ भन्ने कुरा नागरिकलाई सरकार छैन। सात दिन धेरै हो नि त उहाँको लागि, उहाँ त नायक सिनेमा एक दिनमा डाङ डुङ भएको हेर्नु भएको छ है, गएर ल अहिले गएर समाउने हेर्नु भएको छ। त्यो अपेक्षा छ, तर एउटा मन्त्रीका रूपमा मन्त्री सफल असफल भयो कि संयन्त्रका रूपमा हामी सबै सफल असफल भयो भन्ने कुरा यहाँहरूले महसुस गर्नुभयो। दोष म लिन्छु किन तपाईँले सघाउनु भएकै छ, तर मनन चाहिँ सबैले गर्नु होला। नागरिकले के अपेक्षा गरेको छन् यसको मनन यहाँहरूले गर्नु होला। म यहाँहरूलाई यति अनुरोध पनि गर्न चाहन्छु, कतिपय चिजहरू जस्तो मिटर ब्याज ठगीका विषयमा हामीले सडक महँगो मन्त्रालयमा आउँदा सडकभरि आन्दोलनै आन्दोलन चलेको छ। मिटर ब्याजीको आन्दोलन चलेको थियो, सहकारीको आन्दोलन चलेको थियो, आरती शाहको आन्दोलन, विभिन्न आन्दोलन चलेको थियो। हामीले रातारात बैठक गरेर भए पनि ती सबै सडकमा भएका आम नागरिकहरूलाई सहमति गरेर, सरकारले सहमति गरेर उहाँहरूलाई घर पठाउने काम गऱ्यौँ र त्यो सहमतिमा कायम रहनु होला। एउटा मैले बाचा गरेको र गर्न नभ्याएको हुन त प्रक्रिया अगाडि बढिसकेको छ। यो औषधिजन्य उसको प्रयोजनका लागि गाँजाको एक महिनाभित्र हामीले नियमावली ल्याउने भनेर भनेको थियौँ, यो बोलेको कुरा पुरा गर्न सकिएन। नसकिएको त होइन, यसको क्रम सुरु भएको छ, तर यो प्रतिबद्धता चाहिँ तपाईँहरूले आज मलाई दिनुपर्ने हुन्छ, किनकि यो क्रम त सुरु भएको छ। स्वाभाविक रूपमा यसका जटिलताले गर्दा समय लागेको हो, समितिले तिन महिना दिएको छ, मैले र सचिवले एक महिना भनेका थियौँ, हामी यहाँ फेल भइसक्यौँ। अब समितिको ले दिएको समयावधिभित्र चाहिँ हामी फेल हुनु भएन, त्यस कारणले म फेल भएर केही छैन, मन्त्रालय फेल हुनु भयो। व्यक्तिगत रूपमा म फेल भएँ, फेरि जाँच दिउँला पास गरौँ होला, तर मन्त्रालयलाई फेल हुने छुट छैन, हाम्रा संयन्त्रहरूलाई फेल हुने छुट छैन। त्यस कारणले त्यसलाई ध्यान दिनुहोला। प्रहरीको सेवा अवधिका विषयमा हामी काम गर्न बसेका छौँ, 16 वर्ष अवकाश र 30 वर्ष हटाउने कुरालाई लिएर के वैज्ञानिक हुन्छ कस्तो हुन्छ भन्ने कुरा यसपल्ट सुरक्षाका करोड ठाउँहरूले चाहिँ सार्वजनिकरण हुन्छ जुन चाहिँ सही हुँदैन भन्ने आएको हुनाले हामीले इमिग्रेसनमा केही काम गरेका छौँ। 37 सेकेन्डमा एउटा मान्छे इमिग्रेसन क्रस गर्न सक्ने अवधारणा बनेको छ। भिजिट भिजामा एउटा यति ठुलो जटिलता छ, हामीले 100 मानिसहरूलाई रोक्यौँ तर रोकेर के गर्यो, नेपाली नागरिकले दुःख पाए, भारतबाट नो अब्जेक्सन लेटर लिएर फेरि दुबई कुवेतमा घरेलु कामदारका रूपमा महिला दिदीबहिनीहरू गएका छन्। र राज्यले घरेलु कामदारका रूपमा जानुहोस् भनेर वर्क पर्मिट दिन सक्छ, महिलाहरूलाई घरेलु कामदारका रूपमा त्यस्तो यी देशहरूमा पठाउन हामी दिन सक्दैनौँ, नदिउँ। एयरपोर्टमा हामीले रोक्यौँ, सयौँ रोक्यौँ, प्लेन फ्लाइटै क्यान्सल भयो, कतिवटा भागाभाग भयो, कहिले दलालहरूको मन्त्रालयसम्म आइपुग्यो, अस्तिसम्म सुन्दै थियौँ हामी। तर यता रोकेर के गर्ने, दिदीबहिनीहरूले थप पैसा खुवाएर जानुपर्ने अवस्था आउँछ। लामो समयदेखि मानव बेचबिखनमा यति धेरै समस्या आएको छ, त्यसको हल गर्ने कुरामा हामी केही दीर्घकालीन काम गर्दै थियौँ, त्यो हुन सकेको छैन। इमिग्रेसनको यो सुधारलाई निरन्तरता प्रदान गर्नुहोला। सिडिओ कार्यालयहरूलाई हामीले भनेका छौँ कि कसैको पनि अनुवाद नहेर्नु होला, इलिगल गतिविधि आफ्नो जिल्लाभित्र भएको छ भने इमिडिएट कारवाहीमा जानुहोस् भनेर भनिएको निर्देशनलाई पक्कै पनि यहाँहरूले कायम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आमाको नाममा नागरिकता पाउन नपाउने र अन्य विभिन्न जटिलताले एलिजिबल पाउनुपर्ने कानुनी हिसाबले राज्यले दिनुपर्ने अधिकार नदिएका नेपाली नागरिकहरूलाई कार्यविधि बनाएर हामीले कानुन मन्त्रालयमा पठाएका छौँ, त्यसलाई पूर्णता दिने प्रयास यहाँहरूले गर्नुहोला। राष्ट्रिय परिचय पत्र एउटा गेम चेन्जर एउटा प्रोजेक्ट हो, त्यसलाई अन्तरआबद्धताबाट सबै चिजको एउटै सर्भिस दिने ठाउँलाई कम्प्लिट गर्न सक्यौँ भने हामीले
भ्रष्टाचार मन्त्री गर्न सक्छौँ, फेसलेस र क्यासलेस सर्भिस बनाउने जुन अवधारणा, जुन ड्रिम तपाईँ हामीले सँगै देखेका थियौँ, त्यसलाई निरन्तरता प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सशस्त्र प्रहरी बल सीमित स्रोत साधनका बिच काम गरिरहेको छ। अस्ति दुईवटा बसको घटनाभन्दा बाहेक त्यहाँ पनि गोताखोरहरूले प्रयास गरिरहेका छन्। हामीसँग इक्विपमेन्ट्सहरू धेरै छैन, तैपनि कहाँ कहाँ इक्विपमेन्ट छ भनेर सशस्त्र प्रहरी बलले कुनै व्यक्तिसँग भएको इक्विपमेन्टलाई पनि खोजेर अझै पनि खोजी कार्यलाई निरन्तरता प्रदान गरिरहेको छ। राज्यका रूपमा, संयन्त्रका रूपमा हाम्रा कयौँ स्रोत साधनको कमीले गर्दा हामीले भने जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। मलाई आशा छ अझै पनि जुन सदारूपताका साथ सशस्त्र प्रहरी बलका साथीहरूले काम गरिरहनु भएको छ, मलाई विश्वास छ उहाँहरूले निकै राम्रो रिजल्ट दिनुहुनेछ। विशेष गरेर सीमावर्ती क्षेत्रमा जुन पाल पनि राम्रो नभएको त्यस्तो अवस्थामा पनि उहाँहरूले काम गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीले पछिल्लो समय जसरी जुन ढङ्गले अपराध अनुसन्धानमा तदारूपता देखाएको छ, उपत्यकाकै कुराकानी गर्नुहुन्छ भने प्रत्येक दिन जस्तो चाहे हुन्डी कारोबारी होस्, चाहे लागु औषधको कुराहरू होस्, चाहे कुनै पनि किसिमका ठगीका विषयहरूमा जुन स्पिडका साथ काम भएको छ त्यसले निरन्तरता पाउनेछ भन्ने मैले आशा गरेको छु। र जुन आधार हामीले बनाएका छौँ त्यो आधार नभत्कियोस् म फेरि पनि भन्न चाहन्छु। खबरदारी गर्ने निकायहरू नहुँदाखेरि र विशेष गरेर ठुला राजनीतिक दलहरू मिल्दाखेरि भागभण्डाले गाजिएको हाम्रो समाजमा शान्ति सुव्यवस्था अपराध अनुसन्धानमा कुनै पनि प्रभाव नपरोस्। मैले भन्नै पर्ने हुन्छ कि कतिपय कुराहरू बजारमा छानबिनका क्रममा थिए, कतिपय कुराहरू बयानका क्रममा थिए, फरार अभियुक्तहरू पक्राउ परेका थिए। अब ती फरार अभियुक्त पक्राउ भएसँगै कयौँ कुराहरू बाहिर आएका छन्, तर बाहिर आएका कयौँ चिजहरू सरकार परिवर्तनसँगै सामसुङ देखिन्छ, चाहिँ नबोलेको अवस्था छ। त्यतिखेर नेपाल प्रहरीले र अनुसन्धान ब्युरोले तदारूकताका साथ काम गरोस्, कलम झुक्दैन, कलम रोकिँदैन भन्ने मैले सुनेको थिएँ, कलम रोकियो। स्पष्ट पार्छु म तपाईँहरूलाई, बेचन झा पक्राउ परे, बेचन झा पक्राउ परेसँगै मन्त्री परिषदमा निर्णय गराउँछु भनेको उनको अडियो सार्वजनिक भएको छ। त्यो मन्त्री परिषदमा सार्वजनिक गराउँछु, मन्त्री परिषदले नै निर्णय गराएको रहेछ भन्ने कुरा र उनको अडियो, उनसँग भएका कुराकानी र यसभन्दा अगाडिका कयौँ कुराहरूबाट त्यहाँ पुष्टि हुने ठाउँहरू प्रशस्त छन्। तर भोलि त्यो पुष्टि हुँदाखेरि अनुसन्धानको सुई कुनै शक्ति केन्द्रहरूतिर पुग्दा त्यतिखेर तपाईँहरूको हातमा कापस, त्यतिखेर तपाईँहरूले देखाउनु होला कि प्रहरीले अनुसन्धान गर्छ राजनीतिक परिवर्तनसँग, प्रहरीको प्रशासनको आफ्नो कार्य गर्नुको निमित्त अनुरोध गर्न चाहन्छु। काम गर्ने सिलसिलामा मेरो अलिकति हतारो का बिचमा कहीँ कतै तपाईँहरूलाई मैले चोट लाग्ने गरी केही भनेको रहेछु भने मलाई क्षमा गरिदिनु होला। तर काम गर्ने सिलसिलामा गर्दा गर्दै तपाईँबाट भएका कमजोरीहरू त्यसको जिम्मा म लिन्छु। काम गर्ने क्रममा मैले केही स्याबासीहरू पाएको रहेछु भने ती सम्पूर्ण स्याबासीहरू म आज तपाईँहरूलाई चढाउन चाहन्छु। त्यो तपाईँहरूले गर्दा नै हो, थोरै मैले केही ख्याति आर्जन गरेको रहेछु भने पनि त्यो तपाईँहरूले गर्दा हो, र केही खासै गर्न नसकेको विषयको दोष म तपाईँको टाउकोमा थुपारेर जान चाहन्न। तपाईँ हामीले सब उद्देश्यका साथ, राम्रो उद्देश्यका साथ गर्दै गएको यो कामको गर्दा गर्दै हामीले गर्न नसकेको, फचोट हुन नसकेका आदि अधुरा यी कामहरूको जस अपजसमा म तपाईँसँग सहभागी छु। र फेरि पनि यहाँहरूसँगको यो साथ एकदमै सुखद रह्यो। हामी फेरि भेट्छौँ, कुन रूपमा कसरी मलाई थाहा छैन, तर हामी फेरि भेट्छौँ, कुनै न कुनै रूपमा भेट्छौँ। हुन त हामी फेरि भेट्छौँ भन्नको लागि छुटिएका पनि कहाँ छौँ र म वरिपरि नै छु, प्रतिपक्षमा छु, प्रतिपक्षकै रूपमा हिजो पनि रहेकै हुँ। तर यसपटक म प्रतिपक्षमा अलि विशेष जिम्मेवारीका साथ हुनेछु, किनकि देशका ठुला दुई राजनैतिक दलहरू एक ठाउँमा उभिएका छन्। यो भनेको निकै चुनौतीपूर्ण कुरा हो। यो अवस्थामा हिजोभन्दा धेरै जिम्मेवारी हाम्रो काँधमा बढेको छ। त्यो जिम्मेवारी पुरा गर्ने क्रममा र आफूले सबैभन्दा बढी चासो दिएर हेरेको गृह मन्त्रालयमा मेरो आँखा, मेरो ध्यान, मेरो मन, मेरो मस्तिष्क, मेरो दिमाग 24 घन्टा रहिरहनेछ। म यो मन्त्रालयलाई कहाँ गल्ती गर्छ र समाउँछु भनेर होइन, के असल कामहरू गर्न आँट र हिम्मत गरेछ भनेर हेरिरहेको हुनेछु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज यो विशेष दिनमा मलाई सधैँ माया गराउने भोक लाग्यो कि पानी पिउनुहुन्छ कि भनेर परिवारले जस्तो सोध्नुहुने दाई
लाई पनि म यहाँ बोलाउँछु एकचोटि सबै यहाँ हुन्छ लाउँछु एउटा एउटा फुलमाला लगाउँछु तपाईँले मलाई परिवार जस्तै माया गर्नुभयो र अन्त्यमा भन्दा पनि धेरैचोटि म अन्त्यमा भनिसकेको छु साँच्चै नै अन्त्यमा र प्रशासनबाट धेरै नै अपेक्षा गरेको सिडिओ साहबहरूबाट मैले धेरै नै अपेक्षा गरेको छु यसलाई निरन्तरता प्रदान गर्नुहोला सुशासनको एउटा तार ठाउँमा हिँडिसकेपछि फेरि फर्केर आउँदा निकै गाह्रो हुन्छ त्यस कारणले फर्किनुपर्ने काहीँ पनि काम छैन हामीले विशेष गरेर यो विपदमा निकै काम गऱ्यौँ साढे दुई महिना काम गऱ्यौँ त्यत्रो ठुलो बाढी हिजोको बसको घटना एकदमै दुःखद भयो अकल्पनीय भयो त्यो लेरो आएर बगाएको घटना बाहेक हामीले हाम्रो प्रयासले सायद कञ्चनपुरकै कुरा गर्दा धेरै मानिसहरूको ज्यान जोगाउन हामी सफल भयौँ तर सफलताको गाथा गाउने गरी त्यत्रो ठुलो सफलता पनि हामीले पाएको होइनौँ तर हामीले गरेको प्रयासले धेरै मानिसहरूको ज्यान जोगिएको छ त्यो हामीले महसुस पनि गरेका छौँ फेरि पनि यो आतिथ्यका लागि यो मायाका लागि यो सद्भावका लागि यो साथका लागि सम्पूर्ण जति पनि दिदीबहिनी दाजुभाइ यहाँ हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन्छु तपाईँहरूसँग सँगै खाना खाने भन्ने एउटा कार्यक्रम राखेको थिएँ पछि मन्त्री नभए पनि आउँछु म आएपछि तपाईँहरूसँग बसौँला हस् धेरै धेरै धन्यवाद सबैजना